हुन त यी दुईटा मेयरका प्रत्याशीका बारेमा एक थरी मान्छेहरूले नकारात्मक टिप्पणी नगरेका होइनन्। कसैलाई छोरीको रूपमा, कसैलाई श्रीमतीको रूपमा प्रचार गरेर महिलाहरूलाई कहीँ न कहीँ अपमानित गर्ने, महिलाभित्रको क्षमतालाई अवमूल्यन गर्ने एक थरी मानिसहरूका कोसिस छन्। म त्यो प्रवृत्तिलाई हृदयदेखि विरोध गर्न चाहन्छु, त्यो नकारात्मक प्रवृत्ति। अहिले घटनाक्रमले के साबित गरेको छ भने, जहाँ जहाँ महिलाहरू कार्यकारी भूमिकामा रहेका छन् त्यहाँ त्यहाँ राम्रो काम भएको छ। त्यसकारण महिलाहरूमाथि विश्वास गर्ने, उनीहरूको योग्यतालाई सम्मान गर्ने आवश्यकता आजको देशकै आवश्यकता हो भन्ने म ठान्छु। हामी पुरुषहरूले धेरै राज गऱ्यौँ त साह्रै धेरै लसार पाटो पनि लगाउन सकिएन। एकचोटि महिलाहरूलाई कार्यकारी भूमिका दिएर हेरौँ, यस अर्थमा हाम्रो संविधान कार्यान्वयनको दृष्टिकोणले पनि र परिवर्तनलाई संस्थागत गर्ने दृष्टिकोणले पनि र परिवर्तनबाट नेपाली जनताले प्रगतिको अनुभूत गर्ने वातावरण बनाउनको निम्ति पनि हामीले यो पक्षलाई विशेष रूपले मनन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। कुनै पनि